जय मसी तथा नमस्कार श्रोता ब्रेन, पवित्र बाइबल धर्मशास्त्रले हामीलाई गुणी हुन भनिकन सिकाएको छ र आजको वचनको शीर्षक पनि गुणी हृदय भनिकन छ। प्रिय श्रोता ब्रेन, आज धरतीमा मानिसहरूको हृदयलाई जाँच गर्ने हो भने कति मानिसहरू गुणी स्वभावका देखिन्छन् त कति मानिसहरू बहिगुणी स्वभावका देखिन्छन् र कति बालबच्चाहरू जसलाई आमा बुवाले धेरै दुःख साथ हुर्काउनु भयो बढाउनु भयो ती बालबच्चाहरू पछि गइकन तिनै आमा बुवाको खन्द्रो खन्ने तिनै आमा बुवाको विरुद्धमा जाने यानि ती दया गर्ने हातहरू यानि ती खाना पकाएर खुवाउने यिनैको विरुद्धमा गइलाग्ने मानिसहरूको विषयमा पनि हामीले सुनेका छौँ। भर्खरको मात्र कुरा हो, मैले एक दैनिक पत्रिकामा एउटा घटना पढिरहेको थिएँ। यो घटनामा आफ्नै छोराले आफ्नो आमालाई बन्चरो प्रहार गरिकन मारेको घटना थियो र त्यो छोरालाई प्रहरीले पक्राउ गर्न भइकन सोधपुछ गर्न हुँदा छोराको प्रतिउत्तर यो थियो, म र आमा राम्रोसँगले नै गफ गरिरहेका थियौँ, अकस्मात मलाई उन्मत भयो, मैले छेउको बन्चरो उठाएर आमालाई प्रहार गरे र मारे भनिकन प्रहरीको सोधपुछमा यो छोराले यस प्रकारले उत्तर दिएको थियो। र प्रिय श्रोता ब्रेन, कति यस प्रकारको बैगुनी हृदय यानि आफूलाई गुण गर्ने मानिस आफ्नो जिन्दगी निर्माण गर्ने मानिसकै मानिस विरोधमा गएको हामी देख्दछौ। तर पवित्र बाइबल धर्मशास्त्रमा चाहिँ जुन गुणी हृदय छ ती मानिसहरूलाई नै प्रभुले चलाउनु भएको पनि हामी थाहा गर्दछौ। पवित्र बाइबल धर्मशास्त्रको वचनको अध्ययनमा हामीलाई यो कुराहरू स्पष्ट थाहा लाग्दछ, परमेश्वर धन्यवादी मानिसहरूलाई मन पराउनुहुन्छ र धन्यवादीपना परमेश्वरको गुण हो भनिकन बताइएको छ। लुकाको पुस्तक 17 अध्यायको 11 पदमा 10 कुष्ठरोगीहरूको घटना सम्बन्धी यहाँ भनिएको छ। यहाँ घटनाक्रम यस प्रकारले जान्छ, येशु यरूसलेमतिर जाँदै हुनुहुन्थ्यो। यस यात्रामा उहाँ सामरिया र गालिलको सिमाना भएर जान भयो। उहाँ एउटा गाउँमा पस्नु हुँदा 10 कुष्ठरोगीहरूसँग उहाँको भेट भयो। टाढै उभिएर तिनीहरूले चर्को स्वरले भने, हे येशू गुरुज्यू, हामी माथि कृपा गर्नुहोस्। उहाँले तिनीहरूलाई देखेर भन्नुभयो, जाओ गएर पुजारी कहाँ आफैलाई देखाओ। तिनीहरू जाँदा जाँदै निको भइहाले। 15 तिनीहरूमध्ये एकजनाले आफूलाई निको भएको देखियो र उच्च स्वरले परमेश्वरको महिमा गर्दै त्यो फर्कियो र येशूलाई धन्यवाद दिएर त्यो येशूको पाउमा घोप्टो पर्यो। त्यो एक सामरी मानिस थियो। येशूले भन्नुभयो कि निको भएका 10 होइनन् र अरू 9 कहाँ छन्? कि यो विदेशी बाहेक फर्किएर परमेश्वरको प्रशंसा गर्ने अरू कोही भएन? अनि उहाँले त्यसलाई भन्नुभयो, उठ र आफ्नो बाटो लाग, तिम्रो विश्वासले तिमीलाई निको पारेको छ। प्रिय श्रोता ब्रेन, यहाँ 10 अपाङ्ग व्यक्तिहरू छन्। उनीहरूको शरीरमा कुष्ठरोग
लागेको छ। उनीहरू कुष्ठरोगबाट पीडित छन्। ती दसैजना व्यक्तिले चर्को स्वरले प्रभु येशूलाई गुहार्दै हामी माथि कृपा गर्नुहोस्। ती दसैजना अपाङ्गहरूले प्रभु येशूलाई हामी माथि कृपा गर्नुहोस् भनिकन अनुरोध गर्न भएको छ। र प्रभु येशूले जब उनीहरूको शरीरलाई देख्न भएपछि र उनीहरूको हृदयमा विश्वासको जाँच गर्नुहुँदा उनीहरू आफ्नो विश्वासबाट निको हुन सक्ने देख्न भएपछि उहाँले जाओ पुजारी कहाँ आफैलाई देखाओ तिनीहरू जाँदा जाँदै निको भइहाले भन्ने पनि यसै ठाउँमा लेखिएको छ। र प्रिय श्रोता बहिन, जब प्रभु येशूले जाओ र तिमीहरूले आफू निको भएको पुजारी कहाँ देखाओ भन्नुहुँदाखेरि उनीहरू निको भइसकेका थिएनन्, तर उनीहरूमा भएको विश्वास अनुसार उनीहरू निको भइसके भन्ने अवस्थामा पुगेको कारणले उनीहरू पनि जान सुरु गरे र जाँदा जाँदै उनीहरू निको हुन पनि सुरु गरे। र जब उनीहरू दसैजना निको भए तर दसजनामा एकजना सामरी मात्र फर्किकन प्रभु येशूलाई धन्यवाद दिन सुरु गर्न भयो, प्रभु येशूको पाउमा परिकन खोप्टो पर्न भयो। र त्यस समय प्रभु येशूले भन्नुभयो, त्यहाँ त दसजना थिए तर नौजना कता गए र उहाँ एकजना विदेशी मात्र फर्किकन धन्यवाद दिन आएका छन्। प्रिय श्रोताबृन्द, सायद त्यहाँ भएका नौजना जो अपाङ्गहरू थिए उहाँहरू चाहिँ यहुदीहरू हुनुहुन्थ्यो र उहाँ नौजना यहुदीहरूलाई चाहिँ अहिलेको भाषामा भन्ने हो भने विश्वासीहरू भनिन्छ र उहाँ नौजना विश्वासीहरू चाहिँ जब ख्रिस येशूले निको पार्न भएपछि फर्केर आउन भएन र ख्रिस येशूलाई कुनै पनि समयमा आउन भइकन धन्यवाद दिन भएको पनि हामी त्यहाँ देख्दैनौ। तर परमेश्वरको हृदयमा मानिसहरू फर्केर आइकन धन्यवाद दिएको यानि उनीहरूको हृदयमा गुण सम्झेको उहाँ चाहनुहुन्छ भन्ने कुरालाई यस घटनाले पनि प्रमाणित गर्दछ। र प्रिय श्रोताबृन्द, हामीले पुरानो करारदेखि नयाँ करारसम्मका परमेश्वरको दासहरूको हृदयलाई अध्ययन गर्दाखेरि उहाँहरू गुणी हृदय भएका व्यक्तिहरूलाई नै परमेश्वरले चलाउन भएको हामी देख्दछौ। र ती गुणी हृदय भएका व्यक्तिहरू मध्ये दाऊद, जसलाई त परमेश्वरकै हृदय पछिको व्यक्ति भनिकन पनि चिनिन्छ, उहाँले साउल राजा र जोनाथानको मृत्यु पछि जोनाथानको अपाङ्ग भएको छोरालाई खोजिकन आफ्नै दरबारमा ल्याउन भयो र राख्न भइकन त्यो व्यक्तिको स्याहार सुसार गर्न भयो, साथै आफैसँग राखिकन टेबलमा सँगै खान भयो। तर पवित्र बाइबल अध्ययन गर्ने व्यक्तिहरूमा प्राय दाउदको घटिकमीलाई प्राय सम्झिने गरिन्छ, तर दाउदको गुणलाई त्यति प्रशंसा गरिएको हामी धेरै जग्गा सुन्न पाउँदैनौ। कारण मानिसहरू पापी स्वभावमा जन्मेको कारण यानि मानिसहरूले असल कुराको सम्झना गर्ने भन्दा मानिसहरूले प्राय खराब कुराको सम्झना गर्ने र मानिसहरूले धन्यवाद दिनको सट्टा मानिसहरूले दोष लगाउन नै मन पराउने स्वभाव भएको कारण मानिसहरूले अरूहरूप्रति त्यति गुणी भएको हामी देख्दैनौ। र यही प्रकारका कुराहरूबाट दुष्ट आत्माले मौका पाइकन मानिसहरूको हृदय नाश गर्ने गरेको हामी देख्दछौ। र प्रिय श्रोताबृन्द, पवित्र बाइबल धर्मशास्त्रले तपाईँलाई गुण लगाउने मानिसप्रति तपाईँ गुणी हुन पर्छ, हामीले प्रेम त शत्रुलाई पनि गर्न पर्छ भने झन गुण लगाउने मानिस यानि तपाईँको जीवनको असल सामरी प्रति तपाईँ कति धेरै गुणी हुन पर्छ भनिकन पवित्र बाइबल धर्मशास्त्रले बताउँदछ। र प्रिय श्रोताबृन्द, भर्खरै लुका 10:11 जो 10 कुष्ठरोगीहरूको चङ्गाईको विषयमा हामीले पढे जस्तो नै मेरो जीवनमा यानि मेरो पारिवारिक जीवनमा दुष्ट आत्माले आक्रमण गर्यो र धेरै मानिसहरू जसले मलाई चिन्न हुन्थ्यो परमेश्वरको राज्यका मानिसहरू र बाहिरी राज्यका मानिसहरू सबै नै छक्कै पर्न भयो। तर त्यसको प्रतिउत्तर मैले लगातार यही नै दिएँ, हामीले दुष्ट आत्माको राज्यलाई नाश गरिरहेका छौँ भने हामी घायल नभए, हामीलाई आक्रमण नभए, हामी अग्रपन्थीमा रहेर काम गरिरहेका मानिसहरू घाइते नभए, हामीलाई गोली नलागे अरू कसलाई लाग्दछ भनिकन प्रतिउत्तर दिएँ। र यसै क्रममा म 20-21 वर्षको उमेर हुँदाखेरि एकजना मेरो गाउँले दाइले मलाई
भाई बनाउनु भएको थियो, कारण उहाँ आफ्नो परिवारको कान्छो छोरो हुनुहुन्थ्यो र उहाँले आफ्नो भाई भन्ने कोही व्यक्ति पनि पाउन भएन। साथै विश्वास गरेर भाइ बनाउनको लागि म प्रति उहाँको हृदय राख्नु भएको कारणले उहाँले मलाई धेरै वर्ष अघि म तपाईँलाई भाइ बनाउँछु भनिकन भाइ बनाउनु भएको थियो। र जब मेरो परिवारको यो घटना घट्यो, त्यस समय प्रिय श्रोता ब्रेन, उहाँ दाई जसले प्रभु येशूलाई मुक्तिदाता भनेर विश्वास पनि गर्न भएको छैन, उहाँले सबै घटनाक्रम बुझ्न भएपछि म भएकोमा आएर भन्नुभयो, उहाँ अहिले एक नेता पनि हुनुहुन्छ, भाइ दोषी महसुस नगर्नु, आफ्नो तर्फबाट धोका दिएको छैन, त्यसर्थ आफ्नो तर्फबाट गल्ती नभएको कारणले तपाईँले दोषी महसुस नगर्नु, चिन्तित नहुनु र बाँकी समय यानि बाँकी परिवार अब राम्रोसँग चलाएर लिएर जानु भनिकन उहाँले सल्लाह दिनुभयो। र त्यस समय म छक्कै परेर हृदयमा भन्दै थिएँ, परमेश्वरको राज्यकै साथी मित्रहरूले, दाजुभाइ दिदी बहिनीहरूले यी कुराहरू भन्न सक्नु भएन, तर एक व्यक्ति जसले सत्य परमेश्वरलाई चिन्नै भएको छैन, यो व्यक्ति आइकन यो प्रकारका कुराहरू प्रकट गर्न भएर मेरो हृदयलाई चङ्गाइमा ल्याइराख्नु भएको छ। र प्रिय श्रोताबृन्द, मलाई त्यस्ताका ठ्याक्कै नै लुकाको पुस्तक 17 अध्यायमा जो 10 अपाङ्गहरूलाई प्रभु येशूले चङ्गाइ गर्न भयो, तर 10 अपाङ्ग मध्ये एक अपाङ्ग फर्केर भइकन प्रभु येशूलाई धन्यवाद दिन हुँदाखेरि अरू 9 जना परमेश्वरको राज्यका मानिसहरू चाहिँ कता जान भयो भन्ने जस्तो मेरो हृदयमा एक प्रकारको कौतूहल मचियो। र हामी साँचो परमेश्वरलाई चिनेका व्यक्तिहरूले यस प्रकारको कार्य गर्न पर्छ भनिकन प्रभु येशूले लुकाको पुस्तक 17 अध्यायमा भन्न भएको हो। साथै हामी गुनिलो हुन पर्छ भनिकन प्रभु येशूले भन्न भएको हो। प्रिय श्रोता ब्रेन, मेरो आफ्नै हृदय पनि मैले जाँच गरेर हेरे र मेरो हृदयमा सबभन्दा ज्यादा को मानिससँग रिस उठेको छ भनेर जाँच गर्दाखेरि जो व्यक्तिहरूले मेरो जिन्दगीमा सबभन्दा ज्यादा सेवा पुर्याउन भयो, हुर्काउन भयो, पढाउन भयो र आशिष दिन भयो, ती व्यक्तिहरू प्रति नै मेरो हृदय गुनिलो रहेनछ। मैले मेरो जीवनको घटनामा मेरो पारिवारिक सदस्यहरूले सहायता गर्नु भएन भन्ने कुराहरू यहाँ भन्न खोजेको होइन। मेरो जीवनको घटनामा सबभन्दा ज्यादा मेरा छोराहरूबाट मलाई सहायता भयो र म छोराहरू प्रति धेरै आभारी छु। तर मैले यहाँ भन्न खोजेको कुरा चाहिँ हृदयको अवस्था सम्बन्धीको कुरा हो। प्रिय श्रोता ब्रेन, मैले आफ्नो हृदयलाई जाँचेर हेरे र जब म आफ्नो आमा यानि बुवासँग भेट गर्दछु जसले मेरो जिन्दगीमा पोषण गर्ने, पाल्ने, टाल्ने, पढाउने, हुर्काउने यी सबै कुराहरूको जिम्मेवारी लिन भयो र हुर्काउनु भयो, बढाउनु भयो र जीवनलाई देखाइदिन भयो, यस अवस्थामा पुर्याउने आमा बुवासँग मेरो हृदयले समय बिताउन मन पराउँदैन। मेरो हृदयले उहाँहरूलाई उहाँहरूले गर्नुभएका कुराहरू प्रति धन्यवाद भन्न मन पराउँदैन, लजाउँछ। यानि मेरो हृदयले उहाँहरूप्रति सद्भावना प्रकट गर्न मन पराउँदैन। उहाँहरूले गर्नुभएको गुण सम्बन्धी मलाई धेरै थाहा पनि छैन, तर उहाँहरूले गर्नुभएका 1-2 जो कुराहरू छन् ती कुराहरूको मात्र मेरो हृदयमा न्यायिक भएको म देख्दछु, जसको परिणामस्वरूप म आफूले व्यक्तिगत तौरमा मेरो जन्म दिने आमा बुवासँग धेरै समय बिताउन चाहने, गफ गर्न मन पराउने, उहाँहरूसँग समय बिताउन इच्छा गर्ने प्रकारका कुराहरू मैले आफ्नो हृदयमा पाइन। र प्रिय श्रोता ब्रेन, दाउदले भजन संग्रहमा भन्न भए जस्तै, ए मेरो आत्मा परम प्रभुलाई धन्यवाद भन् भनेर असल कुरा सिकाउन परेको जस्तै मेरो हृदयलाई समय समयमा म आफैले सम्झाउँदछु र यो सम्झाउने म होइन तर पवित्र आत्मा परमेश्वर हुनुहुन्छ र मैले आमासँग गफ गर्न पर्छ, मैले सँगै बस्नु भएको बुवासँग समय बिताउन पर्छ भनिकन म टाइम टाइममा आफूले आफूलाई सम्झाउँदछु। अरू वृद्ध व्यक्तिहरूले केही कुराहरू भन्न भएको अवस्थामा मलाई त्यति साह्रो रिस उठ्दैन र ती कुराहरूलाई म सामान्य रूपमा लिँदछु। तर प्रिय श्रोताबृन्द, जब आफ्नै बुवाले, जब आफ्नै आमाले कुनै पनि कुराहरू भन्नुहुन्छ, मेरो हृदयमा चरक्क रिस उठिहाल्दछ र मैले उहाँलाई चित्त दुख्ने प्रकारले भन्दछु भन्ने डर पनि आफूभित्र पर्ने हुँदछ र म आफैलाई पनि अचम्म लाग्दछ किन मेरो मनमा गुणको सट्टा मेरो आमा बुवा प्रति यति धेरै न्याय आइरहेको छ भन्ने ममा पर्दछ। र प्रिय श्रोताबृन्द, मेरो आमा बुवाको
कुरा मात्र नभएर म बाइबल कलेज पढेर फर्केपछि मलाई बाइबल कलेजमा पढाउनु हुने एकजना शिक्षक नेपाल आउन भइकन मेरो प्रारम्भिक सेवकाईलाई धेरै ठूलो सहायता पुर्याउन भयो। उहाँ हरेक वर्ष नेपाल आउन भयो र पछि गएर 8-10 वर्षसम्म उहाँले सहायता पुर्याउन भएपछि उहाँले सहायता गर्न छोड्न भयो र उहाँसँग मेरो सम्बन्ध पनि भएन। र अहिले मेरो हृदयलाई मैले जाँच गर्दाखेरि मेरो हृदय सबभन्दा ज्यादा उहाँ शिक्षकसँग रिसाएको पाउँदछु, यानि मेरो हृदयले उहाँलाई नै जाँच गरेको पाउँदछु। बाइबल कलेजमा उहाँ लगायत अरू 20-25 जना शिक्षकहरूले मलाई पढाउनु भएको थियो, तर ती कुनै पनि अरू शिक्षक शिक्षिकाहरूप्रति मेरो हृदयमा रिस छैन, न्याय छैन। तर उहाँ शिक्षक जसले मलाई माया गर्नुभयो, जसले मलाई वास्ता गरिकन परमेश्वरको प्रेममा उहाँ नेपाल आउन भइकन 8-10 वर्षसम्म सेवकाई प्रारम्भ गर्नको लागि उहाँले विभिन्न प्रकारले सहायता पुर्याउन भयो। उहाँप्रति त मेरो हृदय खुसी हुन पर्थ्यो, गुण सम्झन पर्थ्यो, तर त्यसको विपरीत मेरो हृदय उहाँप्रति न्यायिक बन्यो र उहाँ शिक्षकप्रति म धेरै रिसाएको व्यक्तिको रूपमा म आफूले आफूलाई पाएँ। र प्रिय श्रोताबृन्द, म भित्र भएको पापी स्वभावले गुण सम्झने होइन, धन्यवादी दिने होइन, तर जो व्यक्तिले आफ्नो जीवनमा समय, सम्पत्ति लगायत प्रेम लगानी गर्न भयो त्यही व्यक्तिप्रति हाम्रो हृदय रिसाएको हुने रहेछ। तर पवित्र बाइबल धर्मशास्त्रमा हामीलाई यो स्पष्ट भनेको छ, हामी ती व्यक्तिहरूको गुण सम्झन पर्छ र ती व्यक्तिहरूप्रति हामी धन्यवादी हुन पर्छ। पवित्र बाइबल धर्मशास्त्रको हितोपदेशको पुस्तकमा आफ्नो आमा बुवालाई घृणा गर्ने व्यक्तिको आँखा कागले ठुङ्नेछ भनेर लेखिएको छ। आफूलाई भलाइ गर्ने व्यक्ति, आफ्नो जीवनमा केही छाप छोड्ने मानिसप्रति हामी धन्यवादी हुन पर्छ। यदि नभएको खण्डमा हामीले आफ्नो जीवनमा आफैले श्राप ल्याउने गर्दछौ। र प्रिय श्रोताबृन्द, लुकाको पुस्तक 10 अध्यायमा प्रभु येशूले असल सामरिक सम्बन्धी एक दृष्टान्त भन्नुभयो र यो दृष्टान्तको अन्तमा असल सामरी नामक व्यक्ति चाहिँ गुण लगाउने व्यक्ति, निर्माण गर्ने व्यक्ति, बचाउने व्यक्तिको रूपमा त्यस दृष्टान्तमा देखा पर्न भएको छ। र प्रभुले आफ्नो चेलाहरू लगायत स्वर्गको शिक्षा दिन हुँदाखेरि सबैलाई यस्तै हुनपर्छ भनिकन सिकाउन पनि भएको छ। र दृष्टान्त यस प्रकारले जान्छ, प्रिय श्रोताबृन्द, लुकाको पुस्तक 10 अध्यायको 30 पददेखि म पढेर सुनाउँदछु। धर्मशास्त्रको यस खण्डमा प्रभु येशूले भन्नुभएको दृष्टान्त यस प्रकारको छ। येशूले जवाफ दिनुभयो, एकजना मानिस यरुसलेमबाट योरियोतिर जाँदै थियो, त्यो डाकुको हातमा फेला पर्यो। तिनीहरूले त्यसलाई नाङ्गै पारेर पिटे, अदोमरो पारे छोडेर गए। संयोगले एउटा पुजारी त्यही बाटो भएर जाँदै थियो र त्यो अदोमरो मान्छेलाई देखेर त्यो अर्कोपट्टि तर्केर गयो। प्रिय श्रोताबृन्द, यो बाटोको फासला चाहिँ प्रभु येशूले यरुसलेमबाट यरियोतर्फ भन्नुभएको छ र एक बटुवाको विषयमा यहाँ उहाँले कुरा गर्नु भएको छ। र यो बटुवाको कुनै दोष छैन, यो बटुवा बाटोमा आफ्नो कुनै कामको प्रसङ्गमा यो यात्री यात्रा गरिरहेका छन्। तर जो व्यक्तिहरूसँग यो मानिसको भेट भयो, यी मानिसहरूलाई डाकु भनिकन संज्ञा दिएको छ। यो डाकुले यो बटुवालाई पिटपाट पारिकन अदोमरो पारी घायल बनाएर बाटोमा लडाइदिएको हुँदछ। यो बाटोमा लड्ने जो बटुवा हुनुहुन्छ, यो मानिसलाई सहायताको आवश्यकता परेको छ। तर यही बाटो भएर पहिलो व्यक्ति एक पुजारी त्यही बाटो भएर जाँदै गर्नु भएको दृश्य यहाँ प्रभु येशूले भन्नु भएको छ। तर पुजारीले जब यो मानिस अदमरो भएर लडिरहेको रक्ताम्बे भएको देख्न हुन्छ, यो मानिसले आवश्यकतामा परेका मानिसहरूलाई सहायता गर्न पर्छ भन्ने कुरा जान्नु भएको भए तापनि, यानि पुजारी भएको नातामा उहाँले अरूलाई यही शिक्षा सिकाउनु भएको भए तापनि उहाँले यस अवस्थामा आफूले आफूलाई सहायताको लागि प्रस्तुत गर्न
हुन्न, यानि यो व्यक्तिलाई यही अवस्थामा छोडेर हिँड्न हुन्छ। 32 पदमा प्रभु येशूले यसो भन्नुभयो, त्यसै गरी एउटा लेबी पनि त्यस ठाउँमा आएर त्यसलाई देखेपछि अर्कोपट्टि तर्केर गयो, तर एउटा सामरी उसको यात्रामा जाँदै गर्दा त्यो मान्छे भएको ठाउँमा आइपुग्यो र त्यसलाई देखेर उसको मन दयाले भरियो। 32 पदमा त्यो घायल व्यक्तिलाई भेट्ने चाहिँ एक लेबी त्यहाँ आइपुग्यो भनिएको छ। लेबी भन्नाले प्रिय श्रोताबृन्द, इजरायली कुलको पुजारी वर्गकै मानिस हुन् जो लेबीहरूलाई धर्मशास्त्रहरू सानै उमेरदेखि सिकाइन्थ्यो र यी व्यक्तिहरूबाट नै पुजारीहरू छानिने गरिन्थ्यो र यो व्यक्तिले आवश्यकतामा परेका मानिसहरूलाई सहायता गर्न पर्छ, समस्यामा परेको मानिसहरूलाई गुहारको हात दिन पर्छ भन्ने कुरा स्पष्ट थाहा पाएको व्यक्ति हो। यो व्यक्तिले यो बाटोमा अर्धमरो भएर लडेको व्यक्तिलाई भेटेपछि यो व्यक्तिले त्यत्तिकै छोडेर त्यो व्यक्तिलाई हिँड्न हुन्छ। तर 33 पददेखि 34 पद लगायत 35 पदमा एक सामरी आइकन यो व्यक्तिलाई सहायता यानि गुहारको हात बढाउन हुन्छ भनिकन प्रभु येशूले यस दृष्टान्तमा उहाँले भन्नुभयो। र दृष्टान्त यस प्रकारले जाँदछ, र त्यहाँ त्यसका आएर तेल र दाख मध्ये लगाएर त्यसका घाउहरूमा पट्टी बाँधिदियो र आफ्नै गदामाथि चढाएर त्यसलाई एउटा पौवामा ल्याई त्यसको हेरविचार गर्यो। भोलिपल्ट त्यसले 2 चाँदीका सिक्का पौवाको मालिकलाई दिएर भन्यो, यिनको हेरविचार गर र अरू बढी खर्च लागेमा म फर्केर आउँदा तिमीलाई तिरिदिनेछु। येशूले सोध्नुभयो, तिम्रो विचारमा यी 3 मध्ये डाकुहरूको हातमा पर्ने मानिसको छिमेकी चाहिँ कुन चाहिँ ठहरियो? तिनले भने, त्यस मानिसमाथि दया देखाउने चाहिँ। तब येशूले तिनलाई भन्नुभयो, जाऊ तिमी पनि त्यसै गर। र प्रिय श्रोताबृन्द, यहाँ गुण गर्ने मानिसप्रति प्रभु येशूले धन्यवादी बन, त्यो मानिसबाट शिक्षा सिक, उपदेश लियो यानि उदाहरण सिक भनिकन बताउनु भएको छ। र प्रिय श्रोताबृन्द, तपाईँको जीवनमा कसैले गुण लगाउनु भएको छ भने उहाँ प्रति तपाईँ धन्यवादी बन्न पर्छ। तपाईँ धन्यवादी बन्न भएन भने तपाईँ जिन्दगीको कुनै पनि अवस्थामा तपाईँ आशिषित बन्न सक्नुहुने छैन। र प्रिय श्रोताबृन्द, धन्यवादी हुनु गुणलाई सम्झिकन त्यो व्यक्ति प्रति धन्यवादी हुनु चाहिँ परमेश्वरको इच्छा हो। त्यस्तै गरेर सृष्टिकर्ता परमेश्वर जो हाम्रो आमाको गर्भमा हामीलाई संरचना गर्न भयो, उहाँ धरतीमा आउन भइकन हाम्रो पापी अवस्थालाई उहाँले महसुस गर्न भयो र उहाँ मानिसको रूप लिएर धरतीमा आउन भयो। येशू ख्रीष्ट नाम लिइकन उहाँ धरतीमा आउन भयो र हामी पापी छँदा छँदै उहाँ क्रुसमा मरिदिन भयो र उहाँले क्रुसमा जो रगत हाम्रो पाप क्षमाको निम्ति बगाउन भयो, जो आफ्नो शरीर क्रुसमा उहाँले बलिदान गर्न भयो, त्यो भन्दा ठूलो गुण जिन्दगीमा यानि हाम्रो जीवनमा संसारमा कसैले पनि लगाउन सक्दैन। र प्रिय श्रोताबृन्द, प्रभु येशूप्रति तपाईँ धन्यवादी हुन पर्छ। प्रभु येशूप्रति र प्रभु येशूले लगाउनु भएको गुण तपाईँले सम्झना गर्नुपर्ने हुन्छ। र यति भन्दै म टेक दाहाल आजको वचनबाट बिदा हुन्छु। जय मसीह।